न्यूज पेदुङको सहप्रायोजक कृष्ण भेराइटी स्टोर मेपलवुड होमस्टे साथै गोवा फास्टफुड पेदुङ। नमस्कार। विशेष गरी आज हिल ट्रायल फर्मको एउटा कार्यकारिणी समितिको एउटा सानो बैठक थियो। यो बैठक बस्नुको विशेष औचित्य चाहिँ के थियो भने, हालै मात्रै जुन पहिला दियो एपिएफ अर्थात् बन्सल ग्रुपको त्यो 10 गार्डन हुन्थ्यो, त्यो 10 गार्डनमध्ये 4 गार्डनको विशेष अहिले यहाँ चर्चा चलिरहेको छ। र 10 गार्डनमा 6 गार्डन चाहिँ जुन प्रकारले एउटा डिटिएमा जम्मै ट्रेड युनियनहरूलाई लिएर बाइपार्टिट मिटिङ बसेर दुई दुईवटा गार्डनको गरेर 2 मिटिङ बसेर चाहिँ जुन प्रकारको समाधान भयो र त्यसमा अहिले कुनै प्रकारको प्रब्लम छैन, र तत्पश्चात फेरि 4 गार्डनहरू प्रमुख सिटर रामेरुङ पान्दम अनि आलुबारी फुलबारी यो 4 गार्डनको विषयमा जुन कम्पनीहरूले अब तल लेबर डिपार्टमेन्टसँग जुन जोगाजोग गर्ने कामहरू भइरहेको थियो, र त्यसमा हठात् जिटिएबाट एउटा सभा बोलाइयो, जुन सभामा हामी जोइन्ट फोरमका प्रतिनिधिहरू एटेन्ड गरेनौँ, किनकि जिटिए चाहिँ त्योसँग रिलेटेड टी गार्डनसँग रिलेटेड नभएकोले र असम एउटा सठिकसँग त्यो गर्नुपर्ने जुन कि त मतलब ट्राइपार्टिट गर्नुपर्ने या डिटिएले नै गर्नुपर्ने र जिटिए चाहिँ अथराइज नभएकोले गर्दाखेरि हामी जोइन्ट फोरमले रिटर्नमा हामीले दियौँ कि यो मा हामी उपस्थित हुने छैनौँ, र त्यस पश्चात त्यहाँ कस्तो प्रकारको एग्रिमेन्ट गरे कुनै पनि अरू यो बिजेपिएमको ट्रेड युनियनदेखि बाहेक अरूले साइन गरेको छैन, र फेरि त्यस पश्चात हाम्रो दार्जिलिङ एनसिएमा एउटा सभा बोलाएको थियो जसमा लेबर डिपार्टमेन्टको एडभाइजर हाम्रो पशुपति घोष पनि आउनुभएको थियो कलकत्ताबाट, र त्यो दिनको मिटिङ सौहार्दपूर्ण हिसाबमा भएको भए सायद आज यो समस्या आउने थिएन। हामीले चाहन्छौँ जोइन्ट फोरमले चाहिँ के भन्न चाहेको भने, एउटा सिस्टम फलो गर्नुपर्छ र सिस्टम अनुसारलाई यो गार्डनहरू कुनै पनि मालिकलाई दिनु सक्छ। त्यसो गर्दाखेरि चाहिँ किनभने चिया बगान श्रमिकहरूको जुन फ्युचरको ग्यारेन्टी हुन्छ भन्ने हाम्रो चाहिँ जुन एउटा सोच थियो, र तर त्यो दिन मिटिङ हुन दिएन किनभने बिजेपीको ट्रेड युनियनको साथीहरूले हाम्रा जोइन्ट फोरमको स्पोक्स पर्सनमाथि बर्से यो बन्द गर्ने पार्टी हो र भनेर उहाँ त्यहाँ डिस्टर्ब गर्दाखेरि हामी जोइन्ट फोरमले त्यो मिटिङ एटेन्ड गरेनौँ, र जबरजस्ती उहाँहरूले यो श्री श्री नारायणी कम्पनीलाई त्यो चिया बगान ह्यान्डओभर गर्यो भनेर सुन्नमा आयो, र त्यसरी नै त्यो 4 बगानमा पनि गर्छ, तर हामीलाई लागेको कुरा यसलाई अलिकति सिस्टममा ल्याएर गर्नु पाएको भए चाहिँ भोलिको दिनमा त्यो श्रमिकहरूले को एउटा ग्यारेन्टी हुन्थ्यो कि उनीहरूको स्थायी रूपमा समाधान हुन्छ भन्ने हाम्रो सोच हो। र यसरी नै चल्दा चल्दै र केही दिन मात्र हामीले सूत्रबाट थाहा पायौँ कि यो जुन लेबर डिपार्टमेन्टको कन्सर्न बिना जुन प्रकारले एउटा मालिकलाई ल्याएर हाम्रो दार्जिलिङको पहाडको सत्ताधारी पार्टीहरूले यो जुन यो 4 बगान लिने काम गर्यो, यसमा हाम्रो लेबर डिपार्टमेन्ट को अधिकारी वर्ग लगायत लेबर डिपार्टमेन्ट सन्तुष्ट थिएन किनभने उहाँहरूको कन्सर्न नै थिएन, र सूत्रबाट थाहा पाएअनुसार उहाँहरूले चाहिँ यो तिमीहरूले कुन प्रकारले चाहिँ अब इलिगल प्रकारले जुन प्रकारले यो ठिक हुँदैन र तिमीहरूले चाहिँ यो गार्डन चाहिँ वापस गर्नुपर्छ विथड्र गर्नुपर्छ भन्ने सरकारले उहाँहरूलाई प्रेसर दिइसकेपछि समस्या के भयो भने, त्यहाँदेखि उहाँहरूले एउटा फेरि म लाग्छ उहाँहरू आफै बोक्सी आफै धामी, र केही दिन अगाडि मात्र फेरि हाम्रो एचडिपिएलयुको अथवा बिजेपिएमको ट्रेड युनियनले एउटा हाम्रो सामान्य लेबर मिनिस्टर मलाई घटकज्यूले एउटा चिठी पठाएको छ कि त्यो चिठीमा के लेखिएको छ भने, 26 यो 4 गार्डन टोटल बन्द छ र मालिकहरू म्यानेजरहरू छैन भनेर जुन प्रकारले उहाँले चिठी दियो, तर त्यहाँ मालिक छोडेको थिएन, म्यानेजरहरू एजेटेड आफ्नो बङ्गलोमा थियो, श्रमिकहरूले निरन्तर रूपमा काम गरि नै रहेको थियो, र त्यस पश्चात हामीले 5 दिन फेरि हामीले सामान्य मन्त्रीलाई चिठी लेख्यौँ कि बगान
सुचारू रूपमा चलिरहेको छ, म्यानेजर बगानमै छ, खालि त्यहाँ वेजेस र सेलेरी बाँडिएको छैन भन्ने कुराहरू हामीले गर्यौँ। अर्को कुरा चाहिँ के हो भने, जब उहाँहरूले त्यो श्री श्री नारायणी कम्पनीलाई दियो, अहिले जग्गा जग्गामा उहाँहरूले गेट मिटिङ गरेर जोइन्ट फर्मले बन्द गर्नु लायो, जोइन्ट फर्मले केस गर्यो र त्यसको फलस्वरूप आज यो कमानको स्थिति भइरहेको छ भनेर जुन उल्टा प्रचार गर्दा चाहिँ यो गलत हो। किनभने जोइन्ट फर्मले केस गरेको होइन, जोइन्ट फर्मका जम्मै युनियनहरूलाई पनि पुरानो मालिकले केस गरेको छ। इभन उनीहरूको ट्रेड युनियनदेखि लिएर जम्मै जोइन्ट फर्मको जम्मै 9 ट्रेड युनियनलाई पुरानो मालिकले केस गरेको छ। अनि कसरी जोइन्ट, नभए यहाँ चिटी हेर्नुहोस्, हाम्रो जुन सामान आएको थियो कोर्टबाट, जम्मै ट्रेड युनियनहरूलाई सामान काटेको थियो। र अहिले उहाँहरूले चाहिँ ट्रेड यो जोइन्ट फर्मले केस लाएर यो कमानको स्थिति बन्द भयो भने यो सरासर गलत हो र हामी कमान खोल्ने पक्ष छौँ, सिस्टम अनुसार खोलिनु पर्यो। र अहिले जुन प्रकारको त्यो जुन उहाँले 26 चाहिँ टोटल बन्द गयो भनेर भन्दैछ र 5 हामीले खुल्लै छ भनेर लेखेको छौँ, त्यसो भने उहाँले 26 टोटल बन्द भयो भने 26 यता 5 वेज स्यालेरी कसले दिने, कसले दिने, यसको ग्यारेन्टी कसले दिन्छ? अनि जनतालाई किन भ्रममा पार्ने कुराहरू गर्नुहुँदैछ? यो गलत हो। हामी जहिले पनि जो सिस्टममा हुनुपर्छ, जस्तै 6 गार्डनको सिस्टम अनुसार काम भयो, एग्रिमेन्ट भयो, कमान चल्दैछ, त्यहाँ प्रब्लम छैन। अहिले उहाँले 4 त हामीले भन्दैछौँ यो सिस्टममा छैन भनेर, तर यहाँ फेरि समस्या भयो। यही कुराहरू चाहिँ हामी जनतालाई भन्नुहुन्छ, तपाईँहरूले साँचो रूपमा यथार्थ कुरो बुझेर मात्रै बोल्नुहोस्। अनि 2-3 गार्डनमा देखि जेन हिजो मैले पान्दमकोमा हेरेँ, रम्बो सिटर्सकोमा हेर्दै थिएँ, जुन उहाँहरूले बोल्नु लगाएको सबै झुटो कुराहरू बोल्नु लाउँदैछ। पान्दममा एकजना भाइ, त्यहाँ जुन एकजना प्रतिनिधि थियो छेउमा उभिरहेको थियो, उहाँ बोल्नु भएन, अर्को मान्छेलाई बोल्नु लाउँदा थियो। यो चाहिँ जोइन्ट फर्मको नेतृत्वहरूले केस गरेर गरेको हुनसक्छ भनेर उहाँले पनि गलत बोल्नु थियो। सिकाएको कुरा त अलिक गल्ती हुन्छ नि त, उसलाई आफै मनले भनेको थिएन, सिकाएको गल्ती हुँदा बिचमा कट गरेर 6 गार्डनको पनि मालदिराम सालदिराम के भन्दा त्यो कट गरेर फेरि अर्को मान्छेले बोल्दा थियो। अनि त्यहाँ एकजना नेता थियो, ऊ नेतालाई यो जम्मै कुराहरू विस्तृत रूपमा थाहा छ, तर उहाँले नाटक गर्दछ। किन? उहाँको मकसद अर्को छ। यो मकसद के थियो, को हो, यसको हामी भविष्यमा खुलास्ता गर्नेछौँ। र यही कुराहरू छ, हामी जोइन्ट फर्मले अझै पनि भन्दछौँ, हामीले भनेको नि ट्राइपार्टिट मिटिङ गरेर राम्रो प्रकारले राम्रो कम्पनी होस् र ट्राइपार्टिट एग्रिमेन्ट गरेर उहाँलाई कम्पनीलाई सुनिदिनुहोस्। अनि अहिले उहाँको जुन प्रतिनिधिहरू हुनुहुन्छ, उहाँको पार्टीको व्यक्तिहरू हुन्छ, कलकत्ता जानुभयो, अनि कलकत्ताबाट आएर उहाँले पनि फेरि त्यही भन्नुहुन्छ, ट्राइपार्टिट मिटिङ गरेर बगान दिनुपर्छ भनेर। हामीले त्यो कुरो त पहिल्यै भन्दैछु नि, हामीले भन्नु चाहेको ट्राइपार्टिट मिटिङ गर, सरकारलाई त्यसमा इन्भल्भ गर, भोलि समस्या भयो भने हामी सरकारलाई पक्रिन्छौँ। अब यो गार्डनको यो स्थिति भयो भने कसले जिम्मा लिन्छ? यही कुराहरू चाहिँ हाम्रो स्पष्टीकरण हामी जोइन्ट फर्मबाट दिँदैछौँ। अर्को कुरा छ लङ भ्यू टी स्टेटको। लङ भ्यूमा पनि अब अहिले चल केही दिनदेखि बन्द छ, ठिकै कुरो हो, खर्च थिएन, तलब थिएन, अहिले उहाँहरूले बाँड्नुहुँदैछ, राम्रो कुरा हो। श्रमिकले जुन भुक्तभोगी भइरहेको थियो, उहाँहरूलाई पैसा कहाँबाट आयो कसरी, जुस बाँड्यो, राम्रो हो नि। हामी त्यहाँ पनि बुझ्दैछौँ, हामीले त्यहाँ पनि जान चाहेको, यसरी यो अस्थायी रूपमा हुन्छ भने राम्रो हो, अस्थायी रूपमा दिन्छ भने, तर अहिले समस्याहरू भइरहेछ। किनभने कुनै एउटा कमिटीले चलाउनु, अब भोलिको दिनमा ब्लकिङ सुरु हुन्छ, 23 एउटा टी बोर्डले 23 यो फर्स्ट क्रसिङ प्लग गर्नु सक्छ भनेर एउटा निकालिसकेको छ। अब त्यहाँदेखि जुन यत्र ठुलो गार्डन हो त्यो लङ भ्यू, अनि त्यो ठुलो गार्डन भोलिको दिनमा के अरे प्लगिङ भएपछि त्यो चियापत्ती त्यहाँ म्यानुफ्याक्चर हुन्छ, अनि त्यो म्यानुफ्याक्चरिङ केस भयो भने फेरि बाहिर गएर त्यो बाहिर जान्छ, कसरी सेल हुन्छ? एउटा कुरो, अर्को कुरो पैसा तलब पाउँदै तलब पाउँदैछ, खर्च पाउँदैछ, राम्रो कुरा, अब 5% बोनस पनि पाउँदैछ, झन् राम्रो कुरा। तर त्यहाँको श्रमिकहरूको पिएफको के हुन्छ, ग्रेच्युटीको के हुन्छ, रिटायर हुने मान्छेको पेन्सनको अवस्था के हुन्छ, फ्युचर कसरी, फ्युचर सेक्युरिटी चाहिँ के छ त्यहाँ श्रमिकहरूको? हामी भन्दैछौँ त्यो उहाँहरूलाई यो जम्मै कुराहरू बसेर ट्राइपार्टिट बसेर चाहिँ हामीले यसको उचित समाधान होस् भन्ने चाहिँ हाम्रो जोइन्ट फर्मको हो। अर्को कुरा, त्यहाँ उहाँहरूले जुन एउटा कमिटी बनाएर चलाउँदैछ, त्यहाँ हिजो अस्ति तपाईँहरूले भिडियो मतलब सोसियल मिडियामा देख्नु पऱ्यो, सफाको रुख काट्यो,
होइन, त्यसको कारणले हामी अहिले दिनु सक्दैनौँ, खर्च नदिने भन्ने कुराहरू राख्छ। फेरि हिजो चाहिँ भन्दै थियो आजसम्म दिने, अनि त्यो रुख यत्रो कमिटीले चलाउँदैछ, त्यो बगानको त्यस्तो रुख कसले काट्यो, कसको पर्मिसनले काट्यो भन्नु मतलब त्यो कमिटीको त्यहाँ हात छ। अनि त्यो भिडियोमा डिएफओकोमा सम्पर्क गर्दा त्यसको कागज पत्रहरू तयारी हुँदैछ, तयारी मोटामोटी कम्प्लिट भइसकेको छ भने कसले गर्दैछ त्यो कम्प्लिट? साधारण मान्छेले त काटेर त्यसो गर्दैन। अनि हामी सुन्दैछौँ त्यसमा ठुलो मान्छेको हात छ, अनि त्यसको जुन प्रुफहरू पनि हामीले फेला पारिसकेको छौँ, यो केही दिनभित्रमा हामी यसको पर्दाफाश गर्छौँ। र यो जुन पाहाडको जुन चिया बगानहरू छ, अनि अर्को कुरा चाहिँ म के भन्छु, उहाँले भन्नुहुँदैछ अनि थापा आएकोदेखि चाहिँ चिया बगानको समस्याहरूले शान्तिको श्वास फेर्यो भनेर जग्गा जग्गा भिडियो हुन्छ। तर म भन्छु मेरो एक्सपिरियन्स ट्रेड युनियनमा कमसेकम 35-40 वर्ष म तलदेखि खटेर आएको मान्छे, अनि अहिलेसम्मको इतिहासमा जब चाहिँ यो बिजेपी मतलब अनि थापा पाहाडमा आयो त्यहाँदेखि चिया बगानको श्रमिकहरूले दुःख पाउनुसम्म पाएको छ। धोत्रे कलेज भेलीको कुरा गर्नु हेरौँ, 2015 त्यहाँ डिस्टर्ब हुँदाखेरि 16 टोटल बन्द भयो, तर 2016 चाहिँ विमल गुरुङले त्यो धोत्रे कलेज भेलीको 2584 श्रमिकहरूले दुईपल्ट डिटिएबाट 1,500 र 1,2,000 गरेर बाँडे त अहिलेसम्म त्यो अरू रेस्ट गार्डन नभए अनि थापा एक कन्जी बाँड्दैन त त्यो कमानमा। अनि यो खालको स्थिति कहिले पनि विमल गुरुङले कुनै मालिकलाई ल्याएर आफ्नो हिसाबले मालिक ल्याएर उसको हिसाबले त कसैले दिएन त। अनि त्यति बेला त कुनै पनि लेनदेन हुँदै थियो भने कुनै नयाँ कम्पनी आउँदैछ एउटाले बेच्दैछ भने त्यो त ट्राइपार्टिट एग्रिमेन्ट भएर चल्दै थियो। अहिले त उसले न त हाम्रो अन्य स्टेक होल्डरहरूलाई गन्ती गर्छ, न त लेबर डिपार्टमेन्टलाई धरी गन्ती नगरी आफू खुसी जुन पारे गर्दछ, त्यसले यहाँको पाहाडको श्रमिकहरूले दुःख पाउनुसम्म पाइरहेको छ। अनि यो जम्मै के कारणले हो भन्दाखेरि अहिले यो जुन सरकारले 15% जमिन टी गार्डनको टुरिज्मलाई दिन्छु भनेर दिने जुन एउटा उस बनाएको छ, त्यसकै कारण त्यहाँ लिजमाथि लिज अन्तर्गत एउटाले लिज दियो त्यहाँ होटल बनाउनुको लागि, रिसोर्ट बनाउनुको लागि, होमस्टे बनाउनुको लागि, फेरि अर्कोलाई दिएर त्यहाँबाट पैसा कमाउने अनि त्यहाँबाट कमिसन लिने, यो पो मैले बुझ्दैछु। यो भयो भने भोलिको दिन पाहाडमा हामी गोर्खाहरू चिया बगानमा हामी माइनोरिटी भएर जान्छौँ। यो कुरा चाहिँ हामी श्रमिकको हितमा निरन्तर अघि बढिरहेका छौँ, श्रमिकले श्रमिकलाई कष्ट नहोस्, कष्ट श्रमिकहरूको फ्युचर सेक्युरिटी होस्, श्रमिकहरूले को पछि रिटायर भएको पैसा ग्रेच्युटी अहिले हेर्नु त त्योभन्दा अगाडिको जुन चाहे डिजेसीको पालामा होस् या विमल गुरुङको पालामा होस्, यत्रो जति पनि अहिले टी गार्डन पाहाडको टी गार्डनको मालिकहरूले जति पिएफ नबुझाएको अहिलेको पिरियडमा छ। यो जुन अहिले 2017 यता चाहिँ म्याक्सिमम् टी गार्डनको मालिकहरूले अनदेखा गरेर पिएफमा डिपोजिट गरेको छैन, प्राय गार्डनमा त्यस्तो खालको अहिले स्थिति त्यहाँ ल्याएको कसले गर्दा? उहाँको व्यवस्था ठिक नभएर कारणले गर्दाखेरि हो नि। अर्को कुरो 2017 अगाडि चिया बगानको श्रमिकहरूको बोनसको कुरा हेर्नुहोस् त, बोनस त्योभन्दा अगाडि 11-12 एबिसिडी क्याटोग्राइजेसन थियो, एबिसिडी। तर जे होस् हामी त जसले पनि राम्रो काम गर्नेलाई त राम्रै भन्छौँ, विमल गुरुङको पारामा क्याटोग्राइजेसन हरायो, एबिसिडी केही चल्दैन, सबै श्रमिकले 8 काम गर्छ, सबैले एउटै लेभलले बोनस पाउनुपर्छ भन्यो। अनि 2016 रिकर्ड छ विमल गुरुङको टाइममा 20% कुनै बगानले कम्ती पाएको छैन। अर्को कुरो त्यसरी नाला जुलुस गर्नुपर्ने त्यस्तो खालको स्थिति पनि 16 अगाडि थिएन, तर जब 16-17 आयो 17 यो सबै समस्याहरू आएको छ र जनताले बुझ्नुपर्छ, चिया बगान श्रमिकहरूले बुझ्नुपर्छ र कसले त्यस बेलाको मुख्य कारण चाहिँ जुन उहाँले जुन डिटेली राख्नुभयो है 2000 म थप्छु मात्र। विशेषै यो बगानहरूको अवस्था चाहिँ 13 अगस्तदेखि चाहिँ बन्द गरेको थियो है यो बगान भागो क्रमको श्रमिक सङ्गठनको एकल निर्णयले गर्दाखेरि, त्यहाँदेखि कोर्टमा 8 सेप्टेम्बरसम्म बन्द भएपछि खर्च तलब दिएन भनेर अनि बन्सरको लिज खारिज गर्नुपर्छ भनेर कोर्टमा धर्ना जुलुसहरू सुरु भयो। यो प्री प्लान जस्तो क्या, धर्ना जुलुसहरू सुरु भयो। अब त्यो अगाडि पनि त बन्सरमा खर्च कति 1-2 महिना खर्च नदिएकै हो, त्यस्तो हुन्थेन। तर यो भएपछि 8 तारिक अगस्तमै होला
मिटिङ बोलायो जिटिएमा जिटिएमा मिटिङ बोलाउँदाखेरि हामीले पुर्जोर विरोध गरेर हामी गएनौँ त्यस मिटिङमा, किनकि त्यो इलिगल थियो। यहाँसम्म कि त्यो मिटिङमा जिटिएद्वारा एउटा डिएलसी राखेको छ, जिएलसी जिएलसीलाई धरी श्रम मन्त्रालयको श्रम विभागको एउटै पदाधिकारीलाई धरी त्यो मिटिङमा इन्भाइट गरिएन, तर आफ्नो श्रमिक सङ्गठन त्यो नयाँ मालिक पुरानो मालिकलाई पनि भनिएन, त्यो नयाँ मालिकहरू बसेर त्यहाँनिर एग्रिमेन्ट गरियो। त्यो एग्रिमेन्ट एकदमै इलिगल हो र इलिगल थियो र हामी त्यहाँ अंशग्रहण गरेनौँ। अब त्यसको फलस्वरूपै यिनीहरूले बगान दिइहाल्यो श्री श्री नारायणी कम्पनीलाई है, अनि उनीहरूले ठुलो कुरा गर्यो, अब यो कम्पनी चाहिँ पञ्चलभन्दा राम्रो कम्पनी लेख्यो उहाँहरूले होइन, सधैँ रेगुलर चलाउने भनेर उहाँहरूले भन्यो। तर त्यसको ठिक विपरीतमा हामीले प्रेसर गरिरह्यौँ श्रम मन्त्रालयलाई कि हामीलाई मिटिङ बोलाउनुपर्छ, ट्राइपार्टाइट टक हुनुपर्छ, ट्राइपार्टाइट टक भएन भनेदेखि श्रमिकहरूको पाउने सहुलियतहरू केही पनि हुँदैन, भोलि पर्सि यो बगान यसरी छाडेर गयो भने बगानमा खर्च दिएन भने त्यसको जिम्मा कसले लिन्छ भनेर हामीले बार बार भन्दाखेरि श्रम मन्त्रालय श्रमिक श्रम आयोगकोबाट दार्जिलिङमा 12 तारिकको दिन मिटिङ बोलायो। अब त्यस मिटिङमा खुदै श्रम मन्त्रालयको एउटा एडभाइजर पशुपति घोषजी आउनुभयो। त्यो मिटिङमा यति साह्रो मेनर बिनाको कुरा है, व्यक्तिगत आचरण नाना किसिमबाट, अनि हामी त बस्न सकेन त्यो मिटिङ, बसेनौँ हामी, निक्लेर गयौँ। उनीहरू पनि बसेर त्यहाँनिर ट्राइपार्टाइट त त्यहाँ उनीहरू मात्रै बसेर पनि तिनीहरूसँग बात मारे भए ट्राइपार्टाइट हुन्थ्यो, तर उहाँहरूले गर्न चाहेन है, उनीहरू चाहिँ श्रीनारायणलाई नै दिने। त्यो भएर त्यो कति अलिकति एक दुई दिन बादमा 13 तारिक 12 महिना 2022 दिन यो चिठी कोर्टबाट हामीलाई आयो। यो चिठी चाहिँ रहेछ कोर्टको समन, कोर्टलाई चाहिँ एउटा केस फाइल गरेको रहेछ बन्सल कम्पनीले है, दार्जिलिङ टी अर्ग्यानिक प्राइभेट लिमिटेड कम्पनीले चाहिँ प्रत्येक युनियनलाई केस गरेको थियो। किन केस गरेको थियो भन्दा उसको लिज अझैसम्म यो बगान खारिज भएको थिएन, उसको लिज अझैसम्म अझै पनि वर्तमानमा पनि छ बन्सलको अधीनमा त्यो लिज है, अनि मेरो बगानमा मलाई नसोधी मेरो लिज भएको बगानमा मलाई नसोधिकन कसरी नयाँ मालिक हाल्यो, जिटिएमा कसरी एग्रिमेन्ट गर्यो भनेर केस लगाएको यो केस। त्यो मिटिङमा हामी थिएनौँ तर हामीलाई पनि यो केस लगाएर आयो। तर यो कुराले गर्दाखेरि अहिले बगानहरूमा उल्टा कुरा क्या, त्यहाँदेखि त्यो श्री नारायणी भन्ने कम्पनी बन्सलभन्दा राम्रो कम्पनी जो भएको प्रमुख श्रमिक सङ्गठनले थियो त्यसले पनि 26 तारिकदेखि बगान छोडेर गयो भनेर चिठी लेख्यो उहाँहरूले, उहाँहरूकै सेक्रेटरी जेबी तामाङ यहाँ भरत ठकुरी होला है, उहाँहरूले नै चिठी लेखेर श्रम मन्त्रीलाई पठायो मलाई घटाएको। यसको मतलब यो हामीलाई थाहा पनि थिएन, चिठी पायौँ हामीलाई थाहा भयो है, यसको मतलब उनीहरूले लिएको राम्रो कम्पनीले बगान छोडेर गयो, गएपछि अब उनीहरूको उपाय रहेन, उपाय नरहेपछि नेताहरू लाग्यो कलकत्ता यहाँ तल 2-4 जनालाई जोइन्ट फोरमको विरुद्धमा कराउनु जम्मा गर्नु लगायो। अब जोइन्ट फोरमको विरोध कसरी गर्ने, जोइन्ट फोरमले भनेको के हो, हामी त यति मात्रै भन्दैछु कुनै पनि बगान किन्छ भने ट्राइपार्टाइट एग्रिमेन्ट होस् जसमा चाहिँ हामी भोलि पर्सि खोज्नु जाने। अब श्रीनारायणीको भयो, अब छोडेर गए खोज्नु कहाँ जाने, लु सरकारलाई नभए त ट्राइपार्टाइट मिटिङ भएको भए त सरकारको सामु हामी जान्थ्यौँ नि त, सरकारलाई लेबर डिपार्टमेन्टमा गएर यो मालिकले छोडे हाम्रो पाउने सहुलियत कसले दिन्छ भन्नु सक्थ्यौँ, हाँ डिटेलमा गएर भन्नु सक्थ्यौँ, अब कसलाई भन्ने, यसको जिम्मेवारी कसले लिने, ठुलो प्रश्न त त्यहाँ आयो नि त। हामीले त पहिल्यैदेखि ट्राइपार्टाइट मिटिङ हुनुपर्छ भनेको हाम्रो भने त्यति मात्रै हो, केस हामीलाई पनि लगाइएको छ, हामी त्यो केसमा धाउँदै पनि छौँ। अब यस्तो स्थितिमा उनीहरू पनि अहिले मजबुर भएर अहिले उहाँहरूको प्रतिनिधिहरूले कलकत्तातिरबाटै प्रेस दिँदै भन्दैछ कि अब ट्राइपार्टाइट मिटिङ बोलाएर चाहिँ हामी देखाइदिन्छौँ, के देखाइदिन्छौँ, हामीले त भनेको हो त ट्राइपार्टाइट मिटिङ बोलाऊ, तिमीहरू मात्रै बस तर ट्राइपार्टाइट बस न, ट्राइपार्टाइट बस्यो भने चाहिँ लिगल हुन्छ भन्ने त कुरा हो हाम्रो। तर आज गएर चाहिँ जोइन्ट फोरमले गर्दाखेरि बगान बन्द भयो, उनीहरूले कहिले पनि बगान बन्द गर्ने पक्षमा छैनौँ, जोइन्ट फोरमले खर्च तलब नदिए त्यहाँ बगानमा भनेको छैनौँ, जोइन्ट फोरमले प्राइभेट कम्पनी जे पाए त्यसलाई दिए पनि भनेको छैनौँ, जोइन्ट फोरमले यति भनिदिन्छौँ जे पनि गर्छौँ लिगल हिसाबले गर, ट्राइपार्टाइट गर, ट्राइपार्टाइटमा एकदम अथेन्टिक एग्रिमेन्ट गर, श्रमिकहरूको घर दुराको हुन्छ, श्रमिकहरूको एरियरको छ, श्रमिकहरूको पिएफ ग्रेजुटी छ, श्रमिकहरूको धेरै कुरोहरू छ यहाँ, त्यो सबै कुरा गरेर एग्रिमेन्ट गरिकन मात्रै देऊ भनेर। अनि अब आज चाहिँ हामी घोषणा गर्दैछौँ श्रीनारायणी भन्ने कम्पनीलाई चाहिँ हामी ठ्याक्कै मान्दैनौँ,
यो पनि हो किनकि यसले धोका दियो नि त यस्तो कम्पनीहरू यो फाल्टो यो त्यो के भन्छ व्यापारीहरूलाई लिएर बगान दिनु हुँदैन राम्रो कम्पनी सरकारले दिनुपर्छ जिटिएले पनि ध्यान दिएर त्यो राम्रो कम्पनीलाई दिनुपर्छ सरकारको सल्लाह गरेर अनि ट्राइपार्टाइट एग्रिमेन्ट गरेर दिनुपर्छ र यो केसको कुरो लिएर चाहिँ झुटो आरोप चाहिँ जोइन्ट फोरममा नलगाऊ किनकि जोइन्ट फोरममा केस लागेको छ र हामी चाहिँ त्यो बेकारमा त्यो बोलेको मात्रै होइन हाम्रोमा प्रत्येक डकुमेन्ट छ डकुमेन्ट अनुसार गर्छौँ र कागजपत्र हामीले सरकारलाई पनि पठाइरहेका छौँ चिठी पत्र गरिरहेका छौँ है ट्राइपार्टाइट मिटिङ झट्टैभन्दा झट्टै बोलाएर अनि यो बगानको समाधान झट्टै गर्नुपर्छ भन्ने हामी माग गर्छौँ धन्यवाद।